नमस्ते आन्यासेयो स्वागत गर्दछु म राल्फ गिरी स्टोरी टेलर्समा स्पोन्सर्ड बाई एचडी मोबाइल तोङतेङ। आजको स्पिकरको कुरा गर्नुपर्दाखेरि आजको स्पिकरलाई म एउटा फाइटरको रूपमा लिन चाहन्छु, किनभने उहाँले जुन तरिकाले आफ्नो जीवनमा भोगाईहरूलाई लड्नु भएको छ त्यो एउटा फाइटर भन्दा कम छैन। उहाँको कथामा हामीले एउटा इमिग्रेसनको जेलदेखि लिएर हातमा लागेको चोटको दुर्घटनाको कुराहरू र पीडाहरू सुन्न सक्छौं। उहाँले जुन तरिकाले आफूलाई लडेर संघर्ष गरेर अगाडि बढाउनु भएको छ उहाँको जीवनबाट हामीले धेरै कुराहरू पाठ सिक्न सक्छौं। साउथ कोरियामा रहेर आफ्ना 7 वर्षका अनुभवहरूलाई उहाँले जुन तरिकाले आज स्टोरी टेलर्समा प्रस्तुत गर्न लागिराख्नु भएको छ मैले धेरै कुराहरू सिक्ने अनुभव गरेको छु। तपाईहरुले पनि धेरै कुराहरू सिक्नुहुनेछ भन्ने आशा गर्दछु। आउनुस् जोरदार तालीका साथमा स्वागत गरौं हाम्रो राजन घिमिरेलाई। नमस्कार, मेरो नाम राजन घिमिरे, घर नवलपुर, कोरियामा दोङदेमुन। कोरिया आएको 7 वर्ष पुरा भयो। कथा सबैको जीवनमा हुन्छ। मेरो जीवनमा पनि कोरिया बसेको भोगाईलाई समेटेर मैले एउटा कथा लेखेको थिएँ। आजभन्दा 2 वर्ष अगाडि कथा लेखेको थिएँ। जुन कथा मैले कोरियामा पछिल्लो समय नेपालीहरूको सुसाइड गर्ने क्रम बढ्न थालेपछि मैले उक्त कथा लेखेको थिएँ। मेरो कथाले कसैलाई प्रेरणा मिलोस्, कसैलाई हौसला मिलोस्, जीवनमा अप्ठ्यारो परे पनि सुखका बाटाहरू छन्, धैर्य गर्न सक्नुपर्छ भन्ने आँट मिलोस् भन्ने हेतुले मैले एउटा कथा लेखेको थिएँ। जुन कथालाई हेलो नेपाल.com मा पोस्ट पनि गरिएको थियो। त्यही कथालाई नै आज म हजुर समक्ष सेयर गर्दैछु। नेपालमा हुँदा घरको कान्छो छोरो दुःख केला भन्छ त कहिले थाहै भएन। खेलखेलैमा जीवनहरू बित्दै गयो। रमाइलो दिए दुःखहरू कहिले भोग्नै परेन। खेलखेल खै कहाँबाट कोरियाको भूत चढ्यो थाहै भएन, पत्तै भएन। कोरियन भाषा पढियो, ठुलो मेहनतका बावजुद कोरियन भाषा पनि पास भएँ। कोरिया भाषा पास भएपछि लगत्तै 2 वर्षको वेटपछि बल्ल बल्ल कोरियाको भिजा लाग्यो। जब कोरियाको भिजा लागेपछि ममा कुनै खुसीका हर्षहरू देख्न सकिनन्। साथै म नै पहिलो व्यक्ति थिएँ होला। कोरियाको भिजा लागेर पनि ममा कुनै हर्षका खुसीहरू थिएनन्, कुनै खुसी लागेन। विदेशी ठाउँ कसरी जाने, घर नछोडेको मान्छे विदेशी भूमिमा जानुपर्ने कस्तो हुने हो, नयाँ ठाउँ नयाँ परिवेश, त्यो डर लाग्थ्यो। अन्य कुराले गर्दा पनि होला। जब भिजा लाग्यो मेरो मनहरू बिस्तारै झन्झन गल्दै गयो जस्तो हुन थाल्यो। अरूहरू देख्थेँ, खुसी देख्थेँ, भिजा लागेकोहरू धेरै खुसी हुन्थ्यो, तर म त्यस्तो हुन सकिनँ। घर नछोडेको भएर होला, घरकोमा पुटुप लिएर बसेको छोरो भएर होला, त्यस्तो मलाई अनुभव भयो। लगत्तै हाम्रो मेडिकल पनि भयो। हाम्रो टिचिङ स्कुलमा मेडिकल थियो। म कोरिया जानलाई 50 किलोको वेट हुनुपर्छ भन्ने सुनिन्थ्यो। ठ्याक्कै आधिकारिक नियम त थिएन, तर 50 किलो हुनुपर्छ भन्ने। तर मेरो वेट चाहिँ 45-46 केजीको म वेट गर्न गइयो। वेट जाँदाखेरि त्यो दिन अझै पनि मानस अस्पतालमा ताजी छ त्यो दिनहरू। मैले दही रकेर टन्न खाएर खोल्टीमा कोइनहरू राखेर, पैसाको सिक्काहरू कोइनहरूलाई खोल्टीमा राखेर वेट गरेको थिएँ। त्यो खोल्टीमा राखेको कोइनहरूले कति नै वेट बढ्थ्यो र 45-46 को थिएँ। वेट त्यस्तै 46, 46.5 देखाइदियो। वेट गर्यो, हेर्दाखेरि मेरो यस्तो हुँदैन, आफ्नो टाउको नै मुनि गएको थियो। कति देखिन्छ वेट भनेर यस मेसिनमा हेर्दा 46 देखियो। कति वेट हेर्दा मैले आफै 47 भने, अलिकति बढाएर 47 भने। सुन्नेले 49 सुनिदियो, लेख्नेले 50 लेख्यो। जसले गर्दा मलाई मेडिकल त म पास भएँ, तर लामो जिन्दगी कोरियामा पास गर्नुपर्ने थियो। लगत्तै हाम्रो ट्रेनिङ पनि भयो। ट्रेनिङ सेन्टरबाट थाहा हुँदो रहेछ आफ्नो कम्पनीमा परेका साथीहरू छन् छैनन्, को छौँ कम्पनीमा, नेपालीहरू छन् छैनन् सबै थाहा हुँदो रहेछ। तर मेरो कम्पनीमा साथी कोही पनि रहन्छन्। हामी ट्रेनिङ सेन्टरमा भएका मध्येको 100मा पर्ने कम्पनी त परेको कुरा 100मा पनि पर्ने म एक्लै नेपाली थिएँ। झन् डर लाग्यो। त्यस्तो आत्तिको मान्छे कसो कसोलाई भनेको। कोरिया गएपछि पनि कम्पनीमा एक्लै म नेपाली थिएँ। झन् डर लाग्यो। यस्तो भयो, कस्तो निला, कस्तो गर्ने तरसमा अरू हेर्ने। तर पनि दिनहरू बित्दै अनन्त हाम्रो फ्लाइट भरै छाड्यो। 2013 साल जनवरी 7 मा हाम्रो फ्लाइट भयो। 2 दिनमा 2टा फ्लाइट भएको थियो। एउटा डाइरेक्ट फ्लाइट थियो 4 बजेको भने 5 बजेको ट्रान्जिटवाला फ्लाइट थियो। डाइरेक्ट फ्लाइटमा कोरियन फ्लाइटमा म कोरिया आएँ। कोरिया आएपछि फेरि मेडिकल गरिँदो रहेछ। कोरियामा आएपछि मेडिकल भयो। ट्रेनिङ सेन्टरमा ट्रेनिङ भयो। त्यो 3 दिनको ट्रेनिङ पश्चात साहु आउनुभयो। साहु आएर साहुले लिएर जानुभयो। साहुलाई भेट्दा यस्तो लाग्यो कि ओहो साहुलाई मैले कहिले नेपालीबाट भेटेको छु, चिनेको छु, बोलेको छु, भेटेको छु। आफ्नै मान्छे जस्तो, कतै भेटे जस्तो, बोले जस्तो, चिने जस्तो अनुभव भयो। साहु हाँसिरहन खोज्ने, बोलिरहन खोज्ने, जसले गर्दा मेरा डर थिए, पीडाहरू थिए सबै एकपलभरमै हरायो। म फ्रेस जस्तो महसुस भएँ। 2 घन्टाको बाटो हुँदै
यहाँ गाडीको यात्रा हुँदै हामी कम्पनी नजिकै रहेको खिसोसम्म आइयो। खिसोसम्म आएर बसियो। साउले खाना अर्डर गर्नुभयो, सँगै खाना खाइयो। कोरियामा ट्रेन स्टेसनमा हुँदा खाना हजुरलाई पनि थाहा होला, त्यहाँको नमिठो खाना, त्यहाँको गन्धहरू। अरू ठाउँमा त हामी नेपाली खाना गरेर त हामी त खुसी भएर खान्थ्यौँ, महँगो बसाउने। तर कोरियन खानाहरू नाक थुनेर जानुपर्ने अवस्था, नाक त थुने होइन तर त्यस्तो अवस्था हुन्थ्यो। अरू खानालाई हेपेर नाक थुने कुरा त हुन्थेन, तर पनि हामी त्यसरी गर्थ्यौँ। कोरियामा हुँदा 3 दिनसम्म चोखो भएर चोखो पाइ मात्रै खाएर बाँचेको कथा मसँग ताजै छ। हजुरहरूको कथा नि सायद त्यस्तै नै छ होला। पानी र चोखोबाले बाँचेको शरीर। कोरिया 3 दिनपछि खानाले धेरै कोरिया मिठो खाना हुन्छ नि भन्नुभयो। बाँच्ने आज थोरै पलाएर आयो, खाना मिठो पाइने चाहिँ खाना कारण चाहिँ मोदी दिन्छ कोरियामा भन्ने भन्नुभयो। अनि लगत्तै 1-2 घन्टासित सारा सबिस्ताको भला कुरा भयो, कसरी भयो। साउले म मेरो कम्पनीमा पहिला पनि नेपालीहरूले काम गरेका थिए। इपेसबाट आएको नेपाली म भए पनि हाम्रो कम्पनीमा नेपाली दिदीहरूले पहिला काम गर्नुभएको रहेछ। उसले भन्थ्यो मलाई नेपालीहरू मनपर्छ, नेपालीहरूले झुटो बोल्दैनन्, ठिक हुन्छन् भन्थ्यो। त्यसले भन्नुभयो। साउसित कम्पनी रुममा आएको 1-1.5 घन्टा के भएको थियो। त्यतिकैमा फेरि साउनीले दुईजना नयाँ अनुहार देखिए। साउनी एकै दिनमा मङ्गोलबाट 2जना मङ्गोलियनहरू आएका रहेछन्। अनि साउनीले चाहिँ मङ्गोलियन लिन साउनी गएकी रहेछन् भने मलाई लिन साउ जानुभएको रहेछ। मङ्गोलियन साथीहरू आए कम्पनीमा। तिनीहरू भनेका चाहिँ भाषा कति पनि नजानेका। म भने पनि अलिअलि भाषा सिकेको, हामीले ठुलो मिहिनेतको बाद हामीले भाषा सिकेको। तर मङ्गोलियन भनेका चिच्चाएर बोलेबार चाहिँ आनियो होइन भन्ने, बिस्तारै बोलेबार हो भन्ने, थर्काएर बोलेबार चाहिँ आनियो होइन नि, बिस्तारै कसैले बोलेबार ये गर्थे। कसैले तेरो जन्म कहिले भनेर सोद्धा पनि ये भन्ने मान्छेहरू चाहिँ उसले के भन्न खोजेको थाहा हुन्थेन। बिस्तारै बोलेबार जे भने चित्र बोलेबार आनियो भन्ने खालका थिए। भोलिपल्ट कम्पनी गइयो। कम्पनी गएर परिचय भयो, इन्सा गरियो, आफूले जानेको इन्सा गरियो। कम्पनी जाँदाखेरि जाडोको व्यायाम थियो। कम्पनीको बिच भागमा हिटर राखिएको, वरिपरि कोरियनहरू बस्ने, मोबाइलमा गेम चलाइरहेका, चुरोट खाइरहेका, कफी खाइरहेका कोरियनहरूको हाइब्रिड थियो। ओहो कोरियामा त गाह्रो हुन्छ, काम हुन्छ, 3D काम हुन्छ भन्ने। कोरियामा त कामै छैन। मस्त कम्पनीहरू मजाले गेम खेलेर बसेका छन्, कफी खाएका छन्। हाम्रो स्यालेरी कम थियो। ओहो कम स्यालेरी भए पनि अब खुसी लाग्यो। कम्पनीमा यस्तो काम गरेर पैसा आउँदो रहेछ। पातलो शरीर, काम नगरेको म, यहाँ कोही ठाउँ त आनन्द छ भनेपछि त्यसले गर्दा पनि मेरो दुःखलाई भुलाउनु अलिकति सहज भइदियो। हाँसिरहनु खोज्ने साउ यस्तो गतिलो साउ हो। तर सबै राम्रो मान्छे राम्रा थिएनन्। राम्रा नेतृत्व पनि थिए, नराम्रा नेतृत्व पनि थिए। कतिहरू थिए सेक्या भने थर्काउने गाली गर्ने, नमिठो गाली गर्ने। सुरुमा भाषा नबुझ्दा त उनीहरूले जति गाली गर्ने मतलब हुन्थेन, हाँसिन्थ्यो होला। म मतलब भएन, भाषा सिक्यो भने यहाँको धेरै कुरा हामीले त बेसिक मात्रै सिकेको हुन्छ नेबाट। यहाँ सुरुमा भाषा बुझ्नु गाह्रो पनि हुन्थ्यो। अलिअलि त भाषा मैले बुझ्थेँ। साउले पर्दा गर्दा मलाई फोन गर्नुहुन्थ्यो। मैले भाषा 3जना मध्येमा 3ले भाषा केही नबुझ्ने भएको हुनाले। तर कोरियरको व्यवहार नराम्रा गरे पनि थिए, राम्रा गरे पनि थिए। बिस्तारै बानी पर्दै थियो। काम पनि सिकिँदै गइयो। नाइटको काम थियो, 4 बजी काम पनि जानुपर्ने थियो। कति बेला काम सकिने हो थाहै हुँदैन थियो। बेलुकाको 4 बजी जाऊ। सुरुका दिनहरूमा त काम थिएन। काम त तुरन्त राम्रै भयो। 8 घन्टामा काम सिद्धिन्थ्यो, आइन्थ्यो। पछि कामहरू बिस्तारै बढ्दै गयो। 15-16 घन्टा पनि काम गर्नुपर्ने हुन्थ्यो। एक्लो सगिर जाँगिरलाई पकाइ खाऊ नखाए कहिले त्यसै बस। कम्पनीमा कहिले गाईको मासु आउने, कहिले बङ्गुरको मासु आउने, बङ्गुर गाईको मन नखाने। सुरुका दिनहरूमा फान्जाङ निमले पानी मात्रै टकेर खाना खाएको दिनहरू पनि छन्। पानी टकर थियो। मलाई गाह्रो भयो सुरुका दिनहरूमा। पछि त सबको सहयोगमा बाहिर खाने व्यवस्था पनि गरियो। सुरुमा दिनहरू अप्ठ्यारो छन्। पाङ खाएर रात काटेका समयहरू छन्। चौचोखाएर रात काटेका दिनहरू पनि छन्। रुममा जाऊ मङ्गोलियरले गाई पकाएर खाने, गाउँसित अलि सर्जन लाउने, सर नहुने, मन खुलेर नहुने गाई नानीहरूको हामी नेपालीहरू धेरै छन्। धेरै सम्झ किन आयो होला। कोरिया घर राम्रै थियो। कान्छो छोरो चलेको थियो। घरमा त्यस्तो दुःख गर्ने, ढलेको कप उठाउन नसक्ने खालको म कोरियामा आएर सङ्घर्ष गर्न कोरियाले सिकायो। परेपछि गर्न सकिँदो रहेछ भन्ने अनुभव मलाई कोरियाले बटुल्यो। हजुरहरू पनि हुनुहुन्छ होला कोरिया नेपालमा केही नगरेको खेलमा कोरिया आएको। दुःख हुन्छन्, दुःखमा आत्तिनु हुँदैन रहेछ। मलाई दुःख परे, अप्ठ्यारो भए। तर बिस्तारै आफूले काम सिक्दै गएपछि, जान्दै गएपछि हेपेका कोरियाले राम्रो व्यवहार गर्दो रहेछन्। जस्तै मलाई जसले हेप्थे, थर्काउँथे, उनीहरू म माथि बसेर उनी मुनि बसेर काम गर्ने ती दिनहरू नै आउँथ्यो। सुरुमा चाहिँ उनीहरूले हेप्थे गर्थे। तर पछि सबै कुरा राम्रो भइयो। कोरियामा तिनै मान्छे प्यारा आउँदो रहेछन् जसले आफ्नो काम अनि अरूको कामलाई पनि आफ्नै सम्झिन्छ। जसले आफ्नो पनि आफूले गर्छ अनि आफ्नो सिद्धेर अरूले गर्ने गर्छ। तिनी व्यक्ति राम्रो हुन्छ जो झुटो बोल्दैन, इमानदार भएर काम गर्छ। तिनी मान्छे राम्रो भए। उनीहरूको नजरमा म थोरै राम्रो थिएँ। बलको हिसाबमा उनीहरू बलिया थिए भने कामको हिसाबमा अरू कुरामा बुझ्ने कुरामा मैले बुझ्थेँ गर्थेँ। अनि उनीहरू धेरै पनि कम्पनीमा टिकेनन्। उनीहरू 6 महिनामा कम्पनी चेन्ज गरे। कम्पनीमा गर्न उनीहरूलाई सानो कम्पनी हाम्रो कम्पनीमा कसैले कमाउने, नाइटको काम गर्नुपर्ने। त्यसले गर्दा पनि उनीहरू अलिकति कति एउटा साथीको आमा नै कोरियामा भएको हुनाले उनीलाई सहज पनि भयो। उनीहरूले कम्पनी चेन्ज गरे। 2जना मात्रै बाँकी थियो। कम्पनी अरू राम्रो चल्दै थियो। बानी परेको थियो नाइटको काम गर्ने, सुत्ने, उठ्ने, काममा जाने। बाँकी समयहरूमा यस्तै मैले जब घरको याद आउँथ्यो तब मैले लेखहरू लेख्थेँ, कविता लेख्थेँ, मुक्तकहरू लेख्थेँ। जसले गर्दा मेरो दुःखलाई बिर्सन
मद्दत गर्थ्यो। अहिलेको समयमा त टिकटक हेरिन्थ्यो र टिकटक बनाइन्थ्यो र टिकटकको जमाना थिएन त्यति बेला, टिकटक त्यति बेला थिएन हाम्रो पालामा। आजभन्दा 2013 सालको कुरा गर्दैछु। बिस्तारै राम्रो हुँदै थियो, बानी पर्दै थियो, बिस्तारै सेलेरी पनि बिस्तारै कमाउन थाल्यो, सायद साउने बिच मनोबुटा जस्तो हुन थाल्यो। साउले बाहिर केटी भेट्ने जस्तो सुन्न ठ्याक्कै नदेखिने त्यस्तो सुनिन्थ्यो। साउले बाहिर केटी बनाए जस्तो। हामीलाई हेर्दा त साउ एकदम ठिक थियो। साउलाई भेट्दा व्यक्ति कोही भगवान हुँदैन, तर साउलाई भेट्दा यस्तो लाग्यो साउले भगवान रूप पनि पाएको थिएँ। त्यत्रो साउले गर्नेलाई कति हेप्छन्। कामदारले मलाई गाली गरे होला नि, तर साउले मैले त्यो कम्पनीमा 1.5 वर्ष काम गर्दा साउले कहिले पनि गाली गरेको सेक्किया भनेको सुन्न परेन। त्यतिसम्मको माया गर्ने साउ थियो। खाने बेच्ने ठाउँमा अरू मङ्गलहरू मोटा छन्, दुब्लो छस्, तिम्रो स्टाइल ल्याइए त बिचमा आइ माया गर्ने त हुँदो रहेछ नि त कोरियामा। सबैले गाली गर्छन्, ओहो यस्तो थर्काउँछन्, गाली हुन्छ, डिप्रेसनमा पर्छन्। त्यस्तो होइन, आफूमा पर्दो रहेछ। आफूले राम्रो गऱ्यो भने राम्रो गर्ने नै हुँदो रहेछन्। पछि दुईजना बिचमा के मनमुटा भयो। कम्पनी पनि बन्द भयो। कम्पनी बन्द त भयो, त्यसको प्रशस्त असर ममा पर्न गयो। कम्पनी दर्ता भएको साउनीको नाममा रहेछ कम्पनी। मैले जानेको कम्पनीमा साउला मात्रै जानेको, साउनीलाई फेरि केही पनि नजानेको। त्यसपछि साउले नजिकै हाम्रो कम्पनी भनेको सानो कम्पनी खोल्नलाई लगानी धेरै नलाग्ने कारणले नजिकै साउले कम्पनी खोल्नु भएको थियो। त्यही ठाउँमा मलाई लाने कुरा भयो। साउलाई थाहा थियो दर्ता नभएको कम्पनीको काम गर्दैन मिल्दैन भन्ने, तर मैले काम नपाउन्जेलसम्मलाई भनेर म साउको कम्पनीमा पनि गएँ। तर नोदोममा गएर मैले एप्लिकेसन दिएको थिएँ कम्पनी चेन्जको लागि, नयाँ ठाउँको लागि, अन्यत्र कामको लागि मैले निवेदन दिएर साउको कम्पनीमा काम गरेँ। साउले भन्थे बाहिर तँलाई मेसेज नपरेसम्म यही काम गर, तँ जाने ठाउँतिर कहाँ छ। हुन पनि हो, मैले जानेको बुझेको कोही पनि थिएन। त्यही कम्पनीमा सँगै म कम्पनीमा काम गर्न गएँ। काम गर्न मेरो बस्ने ठाउँ पनि थिएन। त्यही मेरो सामानहरू पनि त्यही थिए, मेरो ब्यागहरू, मेरो सामानहरू बस्ने रुम पनि त्यही कम्पनीमा सानो रुम पनि थियो। त्यो व्यवस्था गरेर नयाँ कम्पनीमा थिएँ। अनि नयाँ वार्डमा 1-2 दिन काम के गरेको थिएँ। 1-2 दिनपछि इमिग्रेसनबाट मान्छेहरू आए, काम गरिरहेको थिएँ। काम गरेको इमिग्रेसनको मान्छेले साँते। एउटा गाडीमा 5-6जनाको टोलीमा आएको समूहले मलाई साँत्यो। कार्ड भिरेर आएका थिए। इमिग्रेसन आएको भने मैले त्यहाँ काम गर्न मिल्दैन थियो। मलाई थाहा थियो काम गर्न मिल्दैन भन्ने, तर मलाई सिङ्गो गर्छ भन्ने त्यस्तो थाहा भएन। सबै कुरा राम्रो थियो। मलाई मेरै साउनीले सिङ्गो गरेर मलाई सोच्दिनँ भन्ने थाहा भएन। सिङ्गो कसले गरेर ठ्याक्कै त भन्न सकिँदैन। तर मलाई चाहिँ अघिल्लो दिन एउटा कोरियन आएको थियो। हाम्रो कम्पनीमा काम गरेको साथी कोरियन आएर कम्पनीको गेटबाट उसले फोटो खिचेको थियो। हाम्रो शङ्कामा अनुमानमा मलाई त सिङ्गो चाहिँ त्यही हाम्रै साउनीकै मान्छेले गरे जस्तो अनुमान गरियो। त्यहाँबाट मैले रिक्वेस्ट गरेँ, मेरो गल्ती छैन, कम्पनी बन्द भएको, कम्पनीको नाम र पहिला बन्द भएको कम्पनी र साउले खोलेको कम्पनी एउटै थियो, नाम पनि एउटै थियो। यही कम्पनी हो, मैले जानेको साउनी हो। मैले साउनी मैले केही पनि जान्दिनँ। मैले जानेको साउ हो। मलाई नेपालबाट ल्याएको पनि साउ, मलाई सेलेरी दिने पनि साउ, कम्पनीमा भेट्ने पनि साउ। मैले साउनीलाई जान्थिनँ। त्यसले गर्दा पनि मैले उसलाई इमिग्रेसनको मान्छेलाई भने उही साउले गर्दा आएको, म यहाँ बस्न आएको, काम गर्न आएको होइन। मैले जाउँ कहाँ, जाने कुनै ठाउँ थिएन र म यहाँ बसेको भने उसले मेरो रिक्वेस्ट केही मानेन। 4-5जनाको टोलीमा चारजनाले त मेरो कुरा बुझेका थिए। हो यसको गल्ती रहन्छ, यसको हुन्छ गर्ने मान्छे गल्ती रहेछ भने। तर एउटा मान्छेले मेरो कार्डै लिएर गइदियो। कार्ड लिएर गयो, त्यो छुट्टै गयो। अनि 5जनाले मलाई लिएर गाडीमा लिएर गए। 2 घन्टाको गाडीको यात्रापछि हामीलाई इमिग्रेसन जेलमा राख्यो। बाहिर गएर मैले ल्याएका कपडाहरूलाई सबै बाहिर काट्न लगाएर मसित भएका मोबाइल, पैसा, पर्सहरू सबै बाहिर बुझाएर एउटा कोठाभित्र राखियो। त्यहाँ जाँदाखेरि विदेशीहरू, इलिगल बसेका विदेशीहरू 10-15-16जनाको सङ्ख्यामा थिए। म नेपाली एक्लै थिएँ। त्यहाँ बसियो। त्यहाँ बेला चेकिङ गर्ने गर्थ्यो। बस्ने खाने व्यवस्था त राम्रो थियो हुँदा पनि विदेश जस्तो ठाउँमा आएर हस्पिटल बस्दा, जेलमा बस्दा साह्रै नै पीडा हुँदो रहेछ। धेरै नराम्रा कुरा खेल्दा रहेछन्। अप्ठ्यारो लाग्यो। नेपालबाट नम्बर बाँडिएकाहरू जसले दुःखमा काम लाग्ला भनेर नम्बर बाँडिएको थियो नेपालबाटै नम्बर बाँडिएका थियो नेपालीकोहरूको। उहाँहरूलाई फोन गरेँ, मलाई अप्ठ्यारो पऱ्यो के गर्ने भनेर। कतिको मोबाइलले उठेन, कतिको मोबाइल स्विच अफ थियो, कतिले फोन उठाएर बोल्न खोज्नु होइन, म बिजी छु भन्नुभयो। अन्तत मलाई दुःखमा पनि साथ दिने मेरै साउ बनेर आयो। भोलिपल्ट मलाई साउ आयो, साउले भेट्यो। भोलिपल्ट अरू सबै विदेशीहरूलाई त्यो इलिगल भएको कारणले उसलाई अर्को दिन पठाइयो। म मात्रै बाँकी रहेको थिएँ। एउटा त्यही मलाई जस्तै मेरो कार्ड लगेको थियो, उसले भन्यो तँले फाइन नतिर जान पाउँदैनस् भन्यो। नभन्दै साउ पनि आउनुभयो। अनि साउलाई भेट्नलाई मलाई एउटा सिसाले घेरिएको कोठाभित्र लगियो। सिसाले भेटेको कोठाभित्र लगियो। कोठा जाँदाखेरि साउलाई बाहिर आँखा त देख्न सकिन्थ्यो, बोल्न सकिन्थेन। एउटा सानो कानी जत्रो पाले गरेको थियो। त्यहाँ गएर गएँ। साउले मुसुक्क हाँस्नु। साउलाई भेट्दा पनि फेरि खुसी लाग्यो। जेलमै भए पनि खुसी पलाउँदो रहेछ आफ्नो मान्छे भेट्दाखेरि। मलाई नेपाली नै सहयोग गरेनन्, नेपाली नै फोन रिसिभ गरेनन्। तर मलाई दुःखमा पर्ने त त्यही साउ हो नि, जसलाई मैले भगवानै मानेको थिएँ। भने नि व्यक्ति भगवान हुँदैन, भगवानको रूपमा मैले मान्न थालेँ। मेरो कोही थिएन नि त, मलाई दुःखमा परेर साउ नै थियो। साउले भन्नुभयो मैले तँलाई फाइन तिरिसकेँ राजन,
2 घन्टापछि तँलाई यहाँबाट निकाल्छ न, म अहिले जान्छु, तँ चाहिँ आफ्नै तरिकाले आइयो भन्नुभयो। हुन्छ ठिकै छ भने खुसी लाग्छ भएर एउटा फोटो खिचेर जानुभयो साउले पनि। त्यसपछि दुईवटा त्यही मान्छेले नै मलाई 1-2 घन्टापछि बोलायो अनि फर्म सम भरायो, सिग्नेचर गरायो। फेरि त्यो ठाउँमा त जान पाउँदैनस् भने त यतिले मलाई त्यहाँबाट निकाल्न त निकाल्यो, जाउँ कहाँ, जाने कुनै ठाउँ छैन मलाई, यस्तै जाने ठाउँ पनि थिएन, जाउँ कहाँ त नि। अब कम्पनी चाहिँ मैले आफूले जानेर कम्पनी चेन्ज गरेको नि थिएन, कम्पनी बन्द भएको थियो। अब कता जाने कसो गर्ने, बस्ने नको जाने गएको उइसा हो। साउले भन्नु फेरि साउकीमै गएँ, काम गरेर त मिल्थेन। साउले त जिस्काएर होइन राजन फेरि यही काम गर, तँलाई जेलमा भरे म गएर निकाल्छु त भन्थे जिस्काएर। त काम गरेर मिल्थेन। साउले खोजिदिएको रुममा बसेँ। कोरियामा कम्पनी चेन्ज गर्दा गर्दा त्यस्तो बिग्राउने चर्च नजाने खालको म, चर्च बिनाको विकल्प नभएको कोरिया। तर म चर्च जान्थिनँ, चर्च जाने गर्दाखेरि मलाई गाह्रो हुन्थ्यो होला। तर साउले सपोर्ट गर्नुभयो। फेरि अर्को रुम खोजिदिएर साउले खोजिदिएकै रुममा बसेँ। अनि साउले भन्नुहुन्थ्यो तँलाई अन्त कम्पनीमा नजा, यस्तै काम गर्नुपर्छ, मेरै कम्पनी गरेर मिल्दैन। मैले तँलाई यही कम्पनी फेरि दर्ता गरेर ल्याउँथेँ। मेरो दर्ता गर्नलाई 1-1.5 महिना समय लाग्छ। यो समयभित्रमा तैँले अन्त गरेर राम्रो हो भने तँलाई ठिकै भएर, नभए फेरि यही आउनु मिल्छ होइन। त बाहिरी काम नगर, मैले चिनेका अरू साथीहरू छन्, त्यस्तै साथी कम्पनी लाइदिन्छु, दुङदुङमा लाइदिन्छु भन्नुभयो। त्यसै मनपरी कम्पनीमा लाउनु त मिल्दैन। कम्पनीमा आफूले खोजेको कम्पनी साथीहरूले लगाइदिएको कम्पनी जान मिल्दैन। त्यो पनि इगल हो, त्यस्तो त भन्न नै मिल्दैन। तर मेरो चाहिँ बन्दको केस थियो। अनि नौदुम्बु गएँ, नौदुम्बुमा गएर कुरा राखेँ। मलाई कम्पनी साउले चाहिँ आफ्नो साथीकोमा नजिकै चिन्जान भेटघाट गराइदिएको हुनाले त्यो एरियालाई मैले रोजेको थिएँ। त्यो एरियामा म जान्छु भनेर त्यो एरिया भन्न त मिल्थेन, तर त्यो एरिया बताएँ मैले। त्यो एरियामा 1-2 महिनासम्म समय कुरेँ, म्यासेजै परेन। नयाँ मान्छेले लयो, रुमको व्यवस्था नयाँ साउकोमा गएँ। उसले काम नगर्दै आफ्नो मलाई रुमको व्यवस्था गरिसकेको थियो। म्यासेज परेन भने यहीँ गर्लास्, नत्र चाहिँ जालास् भन्ने हिसाबले गरेको थियो। 2 महिना कुरेँ, म्यासेजै परेन। 2 महिनासम्म म्यासेजै परेन। फेरि अब त 3 महिनासम्ममा नयाँ कम्पनी लाउनै पर्ने हुन्छ। कम्पनी नियमअनुसार 3 महिनामा कम्पनी चेन्ज गर्नै पर्ने हुन्छ। मेरो 2 महिना लागिसक्यो, म्यासेजै आउँदैन। कतिसम्म त्यत्तिकै चुप लाएर बस्ने, अनि टाठापाठा नि हुनु पऱ्यो। अनि फेरि नौदुम्बु गएँ। मलाई मेरो केस थाहा थियो अलिअलि, म जानी धेरै बानी गरिसकेको हुनाले अलिअलि थाहा थियो। नौदुम्बु गएपछि मलाई चाहिँ यो ठाउँमा तिमीले म्यासेज पनि पारेनौ, यत्रो भयो, मैले चाहिँ बाहिर काम गर्छु, के अरे दोङदेबुनमा काम रहन्छ भनेपछि होइन यत्रो वेट गरिसकिस्, अब 1 हप्ता वेट गर भने त्यहाँ गएर तिमीलाई भन्न त आफ्नो कथा भन्नु त नहुने हो। त मैले अलिअलि भनेको थिएँ, त भन्नु पनि इलिगल हो, तर नभन्नु होला, त भन्न हुँदैन। मैले चाहिँ अलिकति मेरो बन्दको केस हुनाले मात्रै आफ्नो मैले चाहिँ यो ठाउँमा लगाइदिएँ मैले चाहिँ भन्न भनेको। मेरो चाहिँ केस चाहिँ मेरो बन्द भएको थियो, त्यसले कुरा बुझ्ने खालको थियो। त्यस्तो बुझ्दै बाहिरी गएर कसै कुरा नबुझ्दा त भन्नु पनि फाइन लाग्छ। कसैले मैले यो ठाउँमा काम गर्छु भन्न मिल्दैन, त्यो नि इलिगल जस्तो त्यो काम पनि। त्यो मैले चाहिँ भनेर त्यो 1 हप्तामा त्यही ठाउँको म्यासेज पऱ्यो। अनि फेरि काम पनि सुरु भयो। काम गर्दै थिएँ, दुःख सुख बिस्तारै भुल्दै थिएँ। पहिलाको जस्तो साउ त थिएन, व्यवहारमा राम्ररी त्यो बोलीमा नमिठो थियो साउको। साउले काम गर्दा थर्काउने, सेक्या भन्ने खालको व्यवहार थियो साउको। पहिलाको साउको जस्तो गुण थिएन। सुरुको साउलाई भगवान मानेको म, त्यस्तो भवानी रूपमा त साउमा त थिएन। तर आर्थिक रूपमा उसले सेलेरी टाइममा दिन्थ्यो, अरू कुरा राम्रै थियो। उसले आफ्नै श्रीमतीलाई पनि थर्काउने, आफ्नै आमालाई पनि थर्काउने, जसले गर्दा म त विदेशी थिएँ। मलाई हेपेर थर्काएको होइन कि, उसको हेबिट यस्तो रहेछ। उसले जसलाई पनि थर्काउँदो रहेछ, आफ्नो श्रीमतीलाई थर्काएको छ, आमालाई थर्काएको छ। म त अब मलाई विदेशबाट काम हेपेर थर्काएको होइन कि, काम गर्दा उसको त्यस्तै हुने रहेछ होइन। त्यसले गर्दा अन्त उसले थर्काउने गर्थ्यो। तर पनि काम जानेको थिएँ, काम गर्दा बानी परेको थियो। काम बिग्रिँदा गर्दा थर्काउने कुरा स्वाभाविक थियो, बानी परेको थियो। काम जाडोको कपडा हाम्रो गर्मीमा चाहिँ भन्छ कि हाम्रो कम्पनीमा फेरि त्यस्तो हुन्छ। जाडोको कपडा पहिले बनिएको कपडा हुन्थ्यो, त्यसमा फलामको टाँको हुन्थ्यो, यस्तै बटमहरू, फलामको बटमहरू यस्तो पड्काउने लाउने गरेरमा बटम लाउने थिएँ। मिसिनमा चाहिँ एउटा हातले राखेर खुट्टाले यस्तो दबाएर चाहिँ दिनुपर्ने हुन्थ्यो। खुट्टाले चाहिँ बटम राख्ने, खुट्टाले दबाइनु हुन्थ्यो। गरुङको कपडा हुने, जाडो महिनाको ज्याकेटहरू गरुङको हुने, एउटा बटम राखेँ, हातले लगाएँ। अनि लगाएर पछि हान्दाखेरि मिसिनले हात थिचेछ। मिसिनले त हात त थिच्यो, थाहै छैन, पत्ती भएको छैन। फेरि अर्को बटम झिकेर लाउँछु भन्दा त हातमा त औँली टुप्पै छैन। यसो त उसलाई त झिझिया बस्छ, उसलाई काटेर आफूलाई डर लाग्दो बस्छ, भल्तिर आएको छ। आफू जिरुङ्ग भयो, डर लाग्यो। विदेशी भूमिहरू सोच्नु राम्रो कुरा नि, राम्रो भन्दा नराम्रो सोचायो। ओहो हात काटेर म अब कोरिया आएकोलाई सबै गल्ती सम्झेँ। म किन कोरिया यस्तो हात काट्यो हेर, सबै चलेको थियो, राम्रै थियो। बेला आउँदाखेरि यस्तो पाउन भन्दा गुमाउनु पऱ्यो, यस्तो लाग्यो है। औँली गुमाएँ यस्तो लाग्यो। तर पछि मेरो नजिक फान्जाङले देख्यो। फान्जाङले साउलाई भन्यो राजनको यस्तो हात काट्यो भनेर। उत्तिखेर एम्बुलेन्स बोलाइयो। अब कम्पनीमा त्यही त हो, जति दुःख पऱ्यो नि जसलाई पऱ्यो उसलाई पर्ने हो। अब साउहरू जान मिल्थेन, कामहरू धेरै आउँथ्यो। साउले एम्बुलेन्स बोलाएर एम्बुलेन्समा मलाई चाहिँ एम्बुलेन्समा हालेर मलाई पठाइयो। साउले फोन गरेर, साउनी त्यही कम्पनीमा थिइन्, साउनीलाई फोन गरिदियो, राजनलाई यस्तो गरेर त यो फलाना हस्पिटल जा भनेर साउनलाई चाहिँ आफ्नै तरिकाले हस्पिटल पठाइयो। म एम्बुलेन्समा हालेर मलाई एम्बुलेन्सको मान्छेले मलाई एम्बुलेन्स लिएर गयो। अब सबैले लिएर जाने मान्छे नि थिएनन्। अब काम पनि गर्न पऱ्यो। विदेशमा त्यस्तै हुन्छ, नेपालमा जस्तो सबै हत्तै जाने, यसलाई दुःख पऱ्यो हुँदैन। यहाँ त अब जसलाई पऱ्यो उसले गर्ने हो। तर साउनी कम्पनी अलरेडी गरेर साउनीले मलाई रिसिभ गरिन्। अनि त्यहाँ
हेर्दाखेरि 50 उमेर नायिका जस्तो देखिन्थ्यो नर्सहरू। त उनीहरूले मेरो त्यति राम्रो गरेर विदेशी भएर होला ठुलो चोक्काइ, हाम्रो यहाँ चोक्काइ भन्छ, त्यहाँ चाहिँ अब त कैँची खाउई, हाम्रोतिर चाहिँ सानसानो कैँची हुन्छ चोक्काइ भन्छ, खाउई भनेर पड्डेको। तर खाउईहरूले चाहिँ उसले चाहिँ कैँचीले दुख्ने गरी नै घाउले त्यसै त घाउ लाउँदो बस्छ, आफूलाई डर लाग्छ, हेर्दै डर लाग्छ, त्यसलाई कैँचीले चलाउनु लाग्यो। अनि सामनेले गाली गरिन्, के यस्तो विदेशीले हेर्न पाइन्छ, यस्तो उसले थर्काएपछि उनले चाहिँ राम्ररी गर्यो। उसले राम्ररी गरेपछि चाहिँ उसले भनेपछि मलाई बिस्तारै गरेँ, ड्रेसिङ जस्तो गरेर मलाई भित्र फेरि ड्रेसिङ भन्दा पनि घाउ सफा गरेँ, बाहिरबाट सफा गरियो। अनि भित्र कक्षामा लैयो, भित्र गएर मेरो भिडियो स्टडी गर्नुपर्ने चाहिँ घाउमा फेरि त्यो किडीहरू जम्मा भएको छ कि भनेर हेर्नलाई भिडियो स्टडी गरियो। भित्र गएर फेरि घाउमा फलामको डन्डी हालेर घाउलाई प्लास्टर गर्यो। त्यहाँ कोरियनहरूले धुप्रेले फोटो खिच्न खोज्थे, खै एकछिन हाना मार्न साजिन्छ कि भनेर साइनीको फोटो खिच्नेहरू हुन्थे, आफूलाई दुखेको पिटाएको देख्छ, उनलाई साइनी खिच्नलाई हतार थियो। अब उनीहरूलाई हुन पनि होला, त्यहाँ हस्पिटलमा राख्न पनि होला, धेरैले फोटो पनि खिचे। अब हेर्नै नहुने गरी हात काटेको थियो। अनि फेरि त्यहाँ हातमा ब्यान्डेज गरियो, हात मोटो गरायो। यो दाहिने हातलाई पुरै बेहोसै गराइयो। कति 5-7 घन्टासम्म हात बेहोस बनाएर हातको अपरेसन गरेर टाँका साका लगाएर त्यहाँ डन्डी हालेर बाहिर ठुलो कभर गरेर यत्रो मोटो भएको थियो। हात सुन्नेको थिएन, तर बाहिर कभर हाल्दै मोटो भनेर राखियो। तर हस्पिटलमा चाहिँ 1 हप्ता बस्ने कुरा थियो। हस्पिटलमा सबै कोरियनसँग राखियो। कोरियनहरू बुढाहरू थिए, अब रुममा एउटा बुढोहरू थिए, हल्ला गर्ने, आवाज आउने, अलिक डिस्टर्ब भयो जस्तो लाग्ने, अब निद्रा पनि नलाग्ने। एक त अब त्यस्तो हकमा निद्रा नलाग्ने सबैको थियो। त्यसमा चाहिँ कोरियनको हल्ला भयो। अनि साउनीलाई भने म त यहाँ बस्न सक्दिनँ, रुमबाट नजिकै पनि हस्पिटल छ, म उतै बस्छु, उतै जान्छु। त्यहाँ त भने डाइरेक्ट जान नमिल्दो रहेछ, उसले हस्पिटल मानेन, यस्तो बोल्न मिल्दैन भन्यो। अनि हस्पिटलकै सिफारिसमा त्यो ट्रान्सफर गर्यो फेरि। त त्यतिजना नमिल्दो रहेछ, अन्त त्यति हाम्रो नेपालमा त्यति गइन्थ्यो होला, ठुलो केस जस्तो लाग्थेन। तर त्यो उसले चाहिँ हुँदैन, उसलाई ठुलो औषध चलाएको थियो, त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ भन्यो। उसले चाहिँ त्यो फेरि रिक्वेस्ट गरेपछि नजिकको रुमबाट नजिकै उता ट्रान्सफर गरिदियो। त्यहीँ गएर मैले 2 दिनमा ड्रेसिङ गर्ने, अब त्यो घाउहरू सफारी काम गरिन्थ्यो। अनि रुममै गएर रेस्ट गरेँ, जाने आउने गर्थ्यो। साउले चाहिँ तँलाई निको नमिलेसम्म काममा आउनु पर्दैन, त्यही आफूले कम्पनीकै रेस्टुरेन्टमा खाना खाने व्यवस्था गरिदिनु भएको थियो। तर काम नगरिकन खाना खाने मन लाग्थेन। नेपाली रेस्टुरेन्ट टन्नै भएको हुनाले दुङमा आउने, टाइम जति गर्ने भएको अरे होटलमा अनि खाना खानी जाने। कहिले साउले भनेको ठाउँमा खाना खानी गरिदिन्थ्यो। बिस्तारै घाउ पनि निको भयो। अनि 1 महिना बितेपछि काम पनि सुचारू गर्न थालेको थिएँ। घाउ पनि त्यहीँ हस्पिटल गएर घाउ निको भयो। डन्डी निकालेँ, 1-1.5 महिनापछि डन्डी निकालियो। घाउ बिस्तारै मुल्चिरो के गरेपछि घाउ सन्चो पनि हुँदै थियो। अनि बिस्तारै मन पनि बुझाउँदै थिएँ। त्यतिकैमा फेरि घरमा बुवा बिरामी हुनुभयो। बुवाको अपरेसन गर्ने भयो। बुवाको अलिअलि प्रेसर हाई थियो। बुवाको प्रेसर हाई गर्नाले गर्दा म हुँदा त ठिकै हुनुहुन्थ्यो। अब दाइ जापान हुने, बुवा टेन्सन भयो होला, घरमा छोराहरू नै आफूलाई के सोच्नु भयो। घरको छोरो नआएको 2-3 वर्ष भइसकेको, घर नआएको 3 वर्ष भएको थियो, घर बिला भएको पनि थियो। बुवाको खुट्टाको नसा काटेर मुटुमा अपरेसन गर्नुपर्ने भयो, बाइपास सर्जरी भन्छ। त्यस्तो उपचार नेपालमा नै हुँदो रहेछ, मलाई थाहा थिएन। जब पर्छ नि आफूलाई बल्ल थाहा हुँदो रहेछ। नेपालमा पनि यहाँ घाँटीदेखि चिरेर यहाँसम्म चिरेर भित्रैबाट खुट्टाको नसा काटेर अब त्यहाँ नसालाई लगेर मुटुमा जोडेर जुन गरेर उपचार। बुवाको 3टा नसा चाहिँ बन्द भएको रहेछ भित्रको। त्यस्तो उपचार नेपालमा हुँदो सम्भव रहेछ। मलाई जब पर्छ नि एउटा थाहा हुँदो रहेछ, त्यस्तो उपचार नेपालमा हुँदो रहेछ। कम्पनीमा छु, काममा छु म है, तर घरमा त्यस्तो छ। बुवालाई रहेछ ध्यान जति मन जति नेपाल गएको छ, मान्छे यता काममा गरिरहेको छ, ध्यान जति नेपाल छ, कसरी काम गर्न सक्थ्यो। मन आत्तिएको छ, के हुनुला कसो हुनुला भन्ने डर तरासले चले रात पिरो बस्छ। म ध्यान कति पनि छैन, त्यो काम त गरिरहेको छु, के गर्छु आफूलाई म थाहा छैन। त्यस्तो अवस्थामा भगवानको कृपाले बुवालाई सन्चो पनि भयो, राम्रो हुनुभयो। बुवाको सक्सेस भयो, अपरेसन पनि बुवालाई निको भयो। त्यति बेला त्यस्तो बिरामी भएर घरमा जान नपाउँदा मन पनि धेरै रुँदो रहेछ। विदेश ठाउँमा जेलमा पर्दा, हस्पिटल पर्दा, घरमा बिरामी हुँदा। त्यस्तो सक्सेसफुल कथा त मेरो पनि छैन। तर जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु भने जस्तै मैले हिम्मत हारिनँ। म जेल परेँ, हस्पिटल बसेँ, कम्पनीमा एक्लो थिएँ, कोरियनले हेपेर बोल्थे, तर पनि धैर्य गरेँ। उसले भविष्य सम्झे, नेपाल सम्झे, बुढाबाका बाबुआमा सम्झे, त्यसले मलाई प्रेरणा दिन्थ्यो। र आफ्नो भित्रको मनले राजन न त्यही म छु भनेर आफ्नै मनले आफूलाई सम्झाउँथ्यो। त्यसले आफूले आफ्नै मनले भन्ने कुरा मान्थे। हो मन तै त छ मलाई दुःखमा साथ दिने, त भन्ने कुरा मनको कुरा सुने, मनले भनेकै माने। त्यसैले आज यो अवस्थामा छु। त्यस्तो मेरो सक्सेसफुल म सफल भएको त छैन, तर पनि आफैमा खुसी छु, आफैमा खुसी छु। पैसा पनि त सब कुरा होइन। हुन त मेरो 2 महिनाको स्यालेरी आएन, 2 महिनाको स्यालेरी मैले पाइनँ। तर पैसै भएर पनि त संसारका मान्छेहरू खुसी हुन कहाँ सक्छन् र। पैसा मात्रै सब कुरा होइन। पैसा मात्रै कमाएर खुसी हुने बारे संसारका मान्छे किन धेरै दुःखी हुन्थ्यो होला र। सबैमा आफ्नो कथा छ, आफ्नै पीडा छ, सबैमा खुसी छैनन्। विकल्प रोजौँ, कम्पनीमा काम गर्न सकिन्छ, काम गरौँ। मन पनि साथी भएन भने विकल्प रोजौँ, कम्पनी चेन्ज गरौँ, छोडौँ। मृत्यु रोज्नुभन्दा नेपाल जाउँ। कम्पनी मामलै भएन, छोडौँ। अरू ठाउँमा नयाँ ठाउँमा जाउँ, नयाँ गरौँ। इलिगल बस्नु त हुँदैन, तर पनि मर्नभन्दा बौलाउन निको भने जस्तै अर्को विकल्प खोज्दै लाग्नुपर्छ। सबैको भने जस्तो हुँदैन, रोजे जस्तो हुँदैन। हेर्नुहोस् त, म नेपालमा केही नगरेको मान्छे,
कोरियाले यहाँसम्म ल्यायो, एउटा पाठ सिकायो, धैर्य गर्नुपर्दो रहेछ, मिहिनेत गर्नुपर्दो रहेछ, अरूको कामलाई पनि आफ्नै सम्झेर गर्नुपर्ने रहेछ, मिहिनेत गरेर सफल भइन्छ भन्ने कुरा मलाई कोरियाले सिकाएको छ। मलाई केही नगरी मान्छे, ढलेको सिनको नउठाउने मान्छे, अहिले काम गर्न खोज्ने जहाँ चल्छ, काम गरिन्छ, 12 घन्टा 15 घन्टा काम गरिन्छ, नाइटको काम गर्नुपर्ने हुन्छ। त्यो समयले सिकाउँदा परेपछि गरिँदो रहेछ। मैले नेपालमा गरेको छैन, कस्तो हुनुहुन्छ अनि डर हुनसक्छ। कोरिया आउनुहोस्, आफूले आँट गर्नुहोस्, आँट गरेपछि जे कुरा पनि सम्भव रहेछ, असम्भव हुने कुरा किन रहेछ र सकिँदो रहेछ। हेर्नु त, मैले कहिले नगरेको मान्छे पनि अहिले 12-15 घन्टा काम गर्यो, 24 घन्टासम्म काम गरेका दिने रेकर्डहरू पनि छन्। कुनै कुनै सधैँ त गर्न पर्थेन, परेको अवस्थामा 24 घन्टासम्म पनि कम्पनीमा काम गरेका रेकर्डहरू पनि छन्। त्यसरी काम गरियो। यति भन्दै मेरा शब्दहरू यही टुङ्गाउन चाहन्छु। जीवनमा खुसी हुनुहोस्, खुसी नै सबै कुरा हो। खुसी हुने प्रयास गर्नुहोस्, धेरै बाटाहरू छन् खुसी हुने बाटा। अहिले त टिकटकहरू आएको छन्, टिकटक चलाउनुहोस् र मनोरञ्जन हेर्नुहोस्। कसरी आफूलाई हुन्छ, घरलाई समय, घर फ्यामिलीलाई पनि टाइम दिनुहोस्, कुरा गर्नुहोस्। नेपालतिर कोरिया मात्रै सबचोक होइन, कोरिया मात्रै कोरिया बस्नुहोस्, कसैबाट पाठ सिक्नुहोस्। मैले नेपाल गएर के गर्न सकिन्छ, आफूले यहाँ सिकेका सिपहरूलाई लिएर नेपालमा गएर युज गर्नुहोस्। नेपालमा पनि आफ्नै देशलाई बनाउनेतिर लाग्नुहोस्। यही कोरियामा बसेर इलिगल बस्छु भने त्यो धारणा छ भने आजबाट त्याग दिनुहोस्। नेपालमा भनेको हामी केही समयको लागि हो, यो मोह भनेको हामीलाई चलिरहन्छ। जति कमायो हामीले पुग्दै पुग्दैन, फेरि कमायो अलि राम्रो होला भनिन्छ, फेरि भनिन्छ अर्को अझै कमाउनु पर्ने। त्यो मोह भनेको लगातार चलिरहन्छ। त्यसैले हाम्रो आफ्नो भिसा कति हो त्यसैमा बसौँ। बढी भिसामा त्यस्तो इलिगल बस्न आवश्यक सहज त मलाई लाग्दैन। विकल्पहरू त छन् कोरियामा पनि, अरू भिसा चेन्जरको विकल्पहरू छन्। आफ्नो यहाँ अवस्था बस्दै पनि नेपाललाई पनि, आफ्नो देशलाई पनि केही गरेर नेपालमै गएर केही गर्ने वातावरण सिर्जना गर्न सक्यो भने सकेपछि आफूलाई पनि सजिलो हुन्छ। यति भन्दै मेरा कुराहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।